एकचोटि एक महान सन्त हुनुहुन्थ्यो। यी सन्त भिक्षाटन गर्दै हिँडिरहनु भएको थियो। एक दम्पतिले यी सन्तलाई आफ्नो घरमा भोजनका लागि निमन्त्रणा गरे र यी सन्त भोजन ग्रहण गर्नका लागि यी दम्पतिको घरमा गए। भोजन गर्नुभयो सन्तले र त्यसपछि उहाँ आफ्नो आश्रमतिर फर्किन लाग्नुभयो र बाटोमा फर्किने क्रममा कुकुरले उहाँलाई घुक्न लाग्यो र कुकुरले घुक्न लागेको देखेर ती सन्तलाई एकदमै रिस उठ्यो र रिस उठेर ती सन्तले तुरुन्त आफ्नो वरपर रहेको लाठो उठाएर कुकुरलाई चाहिँ हट भनेर चाहिँ धपाउनु भयो र त्यसपछि कुकुरलाई धपाएर उहाँ आफ्नो आश्रममा फर्किनु भयो। तर जब आश्रममा फर्किनु भयो, आश्रममा फर्केर उहाँले यसो विचार गर्नुभयो, ओहो ममा यो रिस राग भन्ने कुरा त थिएन, योभन्दा अगाडि पनि म यसरी रिसाएको दिन थिएन, म आज किन रिसाएँ यसरी, किन मैले रिसले लाठो उठाएर त्यो दुखी जीवलाई मैले आक्रमण गरेँ। यो सोचेर सन्तको मन एकदमै विचलित भयो। उहाँ चिन्तामा डुब्न थाल्नुभयो। ओहो आज मेरो चेतना कसरी धमिल्यो, कसरी ममा यो विकार पैदा भयो, मैले कुन चाहिँ दुर्जन व्यक्तिको सङ्गत गरेँ अथवा कुन चाहिँ दुर्जन व्यक्तिले छोएको खाएँ, लौन नि यसको त पत्ता लगाउनै पर्यो भनेर उहाँ त्यसको कारण पत्ता लगाउन भनी निस्कनु भयो र यसरी सबैतिर आफू जहाँ जहाँ गयो त्यहाँ त्यसको कारण पत्ता लगाउँदै हिँड्ने क्रममा उहाँ त्यही दम्पतिको घरमा आउनुभयो जसले उहाँलाई भोजन गराएका थिए र दम्पतिहरूलाई सोध्नुभयो, तपाईहरुले मलाई आज भोजन गराउनु भयो, तपाईहरुको घरमा आज के भएको थियो, तपाईहरु बीच पति पत्नी बीच केही कुरा त्यस्तो भनाभन अथवा केही त्यस्तो विवाद भएको थियो भनेर उहाँले सोध्नुभयो। डराउनु पर्दैन, तपाईँ भन्नुस् मात्रै त्यस्तो भएको थियो भन्दा दम्पतिहरूले सुरुमा त आनाकानी गरे, त्यस्तो केही भएको थिएन भने, तर पछि श्रीमानले भने हो आज बिहान यो श्रीमतीले मलाई साह्रै रिस उठाएकी थिए, त्यही भएर मैले यसलाई हान्नको लागि भनेर चाहिँ लाठो उठाएको थिएँ, आज बिहान झगडा परेको थियो भनेर श्रीमानले फ्र्याङ्कली यो कुरा भनिदिए। यो थाहा पाउने बित्तिकै सन्त ओ कारण यहाँ पो रहेछ, झगडा गरेको व्यक्तिले छोएको खाएको कारणले गर्दाखेरि ममा पनि यो विकार पैदा भयो, मैले पनि त्यो निर्दोष प्राणीलाई मैले लाठो उठाएर हाने भनेर उहाँ पश्चाताप गर्नुभयो र पछि आफ्नो आश्रममा फर्किनुभयो। हरे कृष्ण। हेर्नुहोस् चेतनाको ट्रान्सफर यसरी हुन्छ। हेर्नुहोस् खराब चेतना भएको व्यक्तिले तुरुन्त असल चेतना भएको शुद्ध चेतना भएको व्यक्तिलाई असर गरिहाल्छ। त्यही भएर साधक वर्गहरू त झन् खराब चेतना भएका व्यक्तिहरूबाट धेरै टाढा बस्नु पर्दछ। प्रभुपादजी बताउनुहुन्छ खराब चेतना भएका व्यक्तिलाई उच्च चेतना भएका व्यक्तिहरूले केवल बाणीको मात्रै सङ्गत दिनु, अरू कुराको सङ्गत नदिनु। आसुरिक छुवाछुतलाई किन हटाउनुपर्छ भन्दाखेरि एउटा निम्न चेतनामा भएको व्यक्तिले अर्को निम्न चेतनामा भएको व्यक्तिलाई तैँले छोएको खान्न भन्नु हो र यो हटाउनै पर्छ। तर जुन दिव्य छुवाछुत छ त्यो एकदम साइन्टिफिक छ र साइन्सले पनि फलो गर्दछ। किनकि त्यसमा चेतनालाई मुख्य पोइन्टका रूपमा राखिएको छ। किनभने चेतना नै कन्सियस म्याटर्स। किनकि चेतना भन्ने कुरा यस्तो हो जुन एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलैसँग ट्रान्सफर हुने गर्दछ। हेर्नुहोस् कसरी ट्रान्सफर हुन्छ, त्यसमा अन्न दोष, सङ्ग दोष, भाव दोष र स्पर्श दोष, यो चारवटा दोषबाट चेतना एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने गर्दछ। यदि तपाईँ खराब चेतना भएको व्यक्तिले छोएको खानुहुन्छ भनेदेखि त्यसमा के हुन्छ भन्दाखेरि अन्न दोष लाग्दछ। अन्न दोष लागेपछि त्यो व्यक्तिको खराब चेतना तपाईँमा सजिलै सर्दछ। त्यसकारणले जो उच्च चेतनामा लागेका व्यक्तिहरू छन्, साधनाको मार्गमा लागेका व्यक्तिहरू, उनीहरू खराब चेतना भएको व्यक्तिले छोएको खाँदैनन्। किनकि त्यसबाट अन्न दोष आउँदछ र त्यसै गरी सङ्ग दोष भनेको सँगै नजिकै बस्दाखेरि पनि त्यो दोष नेगेटिभ इनर्जी आउँदछ र त्यो नेगेटिभ इनर्जीबाट बच्न पनि खराब सङ्गतबाट टाढा रहेर सत्सङ्गमा रहनु भनेर आध्यात्मिक उपदेश पनि दिइएको छ। र त्यसै गरी अर्को स्पर्श दोष भनेको स्पर्श गर्दाखेरि पनि शरीरका अङ्ग प्रत्यङ्गबाट खराब गुण एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने गर्दछ। त्यसै गरी खराब व्यक्तिको स्पर्श पनि नगर्नु, स्पर्शबाट पनि टाढा बस्नु भनेर शास्त्रमा यो आध्यात्मिक उपदेश दिएको छ। र अनि अर्को कुरो हो भावदोष। भावदोष भनेको यदि व्यक्तिले नराम्रो भावनाले तपाईँलाई केही कुरा दिन्छ, विशेष गरी भोजनै पर्दछ भने त्यसबाट पनि तपाईँको भावना, तपाईँको चेतना प्रदूषित हुन्छ। त्यसकारणले गर्दा सङ्ग दोष, अन्न दोष, भावदोष र स्पर्श दोष, यो चारवटा दोषबाट हामी सधैँ बच्नु पर्दछ। यदि हामी उच्च चेतना भौतिक चेतनामा रहन्छौँ भने त केही फरक पर्दैन। हेर्नुहोस् भौतिक चेतना भनेको एउटा कालो कपडा हो, कालो कपडामा कालो दाग देखिँदैन। तर आध्यात्मिक चेतना भनेको त्यो सेतो कपडा हो। सेतो कपडा शुद्ध कपडामा कालो एउटा दाग पनि टाढैबाट देखिन्छ। सो त्यसकारणले आध्यात्मिक चेतनामा रहने व्यक्तिहरू एकदम सतर्क हुन्छन् र एकदम सावधानपूर्वक उनीहरूले यो सङ्ग दोष, यो चार किसिमको दोषहरूबाट उनीहरू बच्नु पर्दछ। र भीष्म पितामह महाभारतमा एउटा ज्वलन्त उदाहरण हुनुहुन्छ जो यी चारैवटा दोषको कारणले गर्दाखेरि पापी बन्नुभएको थियो।
हेर्नुहोस् है, दुर्योधनले छोएको खानुभएको थियो, दुर्योधनसँग सङ्ग गर्नुभएको थियो, सङ्ग दोष पाउनुभयो, दुर्योधनको भाव दोष पाउनुभयो र स्पर्श दोष पाउनुभयो र यिनै कारणले गर्दाखेरि भीष्म पितामह यद्यपि महान व्यक्ति थिए, भक्त हुनुहुन्थ्यो, धार्मिक हुनुहुन्थ्यो, तर पनि ती सम्पूर्ण जुन असल गुणहरू, सद्गुणहरू उहाँको के भयो, ढाकियो र खराब गुणहरूले उहाँलाई अतिक्रमण गर्यो र अन्तिममा एकदमै दर्दनाकपूर्ण उहाँको मृत्यु भयो। त्यही भएर यो महाभारतको एउटा उदाहरण हो। खराब व्यक्तिको, खराब चेतना भएको व्यक्तिको सङ्गतले तपाईँलाई एकछिनमै खराब बनाइदिन्छ। जसरी कुहिएको आलुले सधैँ आलुहरूलाई एकछिनमा सबैलाई आलु कुहिदिन्छ, त्यसै गरी शास्त्रमा के बताइएको छ भन्दा यदि कोही व्यक्ति उपाध्याय ब्राह्मणै छ तर पनि उसको चेतना अशुद्ध छ, उसले मांस भक्षण गर्छ, उसले मदिरा पान गर्दछ, उसले जुवातास खेल्दछ, ऊ परस्त्री परपुरुष सङ्गमा लागेको छ र त्यसै गरी उसले हरिनाम जपेको छैन भने उसले छोएको नखानु भनेर शास्त्रमा बताइएको छ, किनभने उसको खराब चेतना तपाईँमा सर्दछ। तर यदि कोही व्यक्ति कथित तल्लो जातमा नै जन्मिएको छ, भले चण्डाले कुलमा जन्मिएको छ, तर ऊ परस्त्री परपुरुष सङ्ग गर्दैन, उसले जुवातास खेल्दैन, उसले मदिरा पान गर्दैन र उसले मांस भक्षण गर्दैन र ऊ हरिभक्त छ, हरिको नाम उसले अहोरात्र जपिरहेको छ भने उसले छोएको खानु, किनकि उसको शुद्ध चेतना तपाईँमा सर्दछ। र वास्तवमा यो एकदम साइन्टिफिक छ। हेर्नुहोस्, मैले अघि नै भने दैवी छुवाछुतमा खराब चेतनालाई त्यागेर उच्च चेतनालाई स्वीकार गरिन्छ, तर आसुरी छुवाछुतमा त्यहाँ केही कुरा हेरिँदैन, केवल जन्म मात्र हेरिन्छ। र यो जुन चेतनाको आधारमा छुवाछुत छ यो सधैँ रहिरहन्छ, यसलाई कसैले हटाउन सक्दैन। किनकि जङ्गलमा बाघलाई आलिङ्गन गर्न कोही पनि जाँदैन। बाघ हिंस्रक चेतनाको हुन्छ र त्यो एकदम खतरनाक हुन्छ, त्यसैले मानिस आलिङ्गन गर्न जाँदैन। यदि बाघलाई आलिङ्गन गर्न गएन भन्दैमा ल छुवाछुत गर्यो भन्न मिल्दैन। र त्यसै गरी जडिया मान्छे, बाटोमा नालीमा मुख डुबाएर बसेको मान्छेलाई पनि कसैले छुँदैन। यो नेचुरली हुन्छ कि मान्छेले, कोही पनि उच्च चेतनामा भएको मान्छे निम्न चेतनामा जानै चाहँदैन, उसले निम्न चेतनालाई वर्जित गर्दछ र यो सधैँ रहन्छ हेर्नुहोस्। र यसमा छुवाछुत भन्ने प्रश्न नै उठ्दैन, यो साइन्टिफिक हो। इभन प्रभुपाजीले विश्वव्यापी इस्कन समाजमा यो कडा निर्देशन दिनुभएको छ कि भोजन पकाउने भान्जेले पनि कृष्णको स्मरण गरेर पकाउनु पर्दछ, ताकि त्यो भोजन पनि कृष्णमय बनोस् र त्यो भोजन ग्रहण गर्ने, प्रसादीका रूपमा ग्रहण गर्ने व्यक्तिहरू पनि कृष्ण भावनाले ओतप्रोत बनुन्। तर पापी व्यक्तिले छोएको कहिले पनि नखानु, किनकि यत्रो तपस्या गरेर पवित्र जीवन प्राप्त गर्यो, पवित्र चेतना, एक सेकेन्डमा त्यो चेतना ध्वस्त बन्न सक्छ। चेतनाको ट्रान्सफर कसरी हुन्छ भन्ने विषयमा म अब एउटा प्राचीन र एकदम इन्ट्रेस्टिङ स्टोरी सुनाउन जाँदैछु, कृपया ध्यान दिएर सुन्नुहोला। एकचोटि डक्टरको छोरो डक्टर नै बन्छ भन्ने कुराको कुनै ग्यारेन्टी हुँदैन, हुनसक्छ ऊ कन्डक्टर पनि बन्न सक्छ। यदि कोही व्यक्ति डक्टरको छोराकै रूपमा जन्मिएको छ भने पनि ऊ युनिभर्सिटी जानै पर्छ, कलेज जानै पर्छ र उसले सर्टिफिकेट प्राप्त गर्नै पर्छ डक्टर बन्नको लागि। यो होइन कि डक्टरको कोखबाट म जन्मिएँ अब म अटोमेटिक डक्टर बने बाई डिफल्ट, यो हुन सक्दैन कदापि। त्यसै गरी यदि कोही ब्राह्मणको कोखबाट जन्मियो भन्दैमा ऊ बाई डिफल्ट अटोमेटिक ब्राह्मण बन्यो भन्ने कुरा पनि निरर्थक हो। र यदि कोही क्षत्रियको कोखबाट जन्मियो र ऊ बाई डिफल्ट अटोमेटिक क्षत्रिय भयो भन्ने कुरा पनि निरर्थक हो। एक्चुअली ब्राह्मण बन्नको लागि पनि उसले सेम प्रोसेस अपनाउनु पर्दछ, क्षेत्रीय बन्न पनि उसले सेम क्षेत्रीयको प्रोसेस अपनाउनु पर्दछ, भनेको क्वालिफिकेसन आर्जन गर्नुपर्दछ, तब मात्रै व्यक्ति ब्राह्मण, क्षेत्रीय, वैश्य र शूद्रका रूपमा चिनिन्छ। जन्मको आधारमा ब्राह्मण, क्षेत्रीय, वैश्य र शूद्रको वर्ण विभाजनलाई आसुरिक वर्णाश्रम भनिन्छ र यो आसुरिक वर्णाश्रम पूर्ण रूपले अनसाइन्टिफिक र इलोजिकल रहेको छ। मैले अघि नै इक्जाम्पल दिएँ, डक्टरको छोरो डक्टर नै बन्छ भन्ने कुराको ग्यारेन्टी हुँदैन। ऊ पनि कलेज धाउनै पर्छ, उसले सर्टिफिकेट पाउनै पर्छ, तब मात्रै ऊ डक्टर बन्न सक्दछ। हो त्यसै गरी ब्राह्मणको छोरोले पनि ब्राह्मणत्व प्राप्त गरेको हुनुपर्दछ, तब मात्रै ऊ ब्राह्मणका रूपमा कहलाइन्छ र वैश्य शूद्र सबैका लागि यही नियम लागू हुन्छ। हेर्नुहोस्, हो हाम्रो समाजमा जुन वर्णाश्रम प्रणाली यति बेला व्याप्त छ यसलाई आसुरी वर्णाश्रम प्रणाली भनिन्छ र यो आसुरी वर्णाश्रम प्रणालीलाई पूर्ण रूपले हटाउनु पर्दछ र सारा विश्वका पोलिसी मेकरहरू पनि यो वर्णाश्रम प्रणालीलाई हटाउनको लागि परेका छन् र यो हटाउनै पनि पर्छ। किन भन्दा यो पूर्ण रूपले अवैज्ञानिक छ, इलोजिकल छ र यसको कुनै पनि वैज्ञानिक आधार नै छैन कि जन्मको आधारमा मान्छे ब्राह्मण, क्षेत्री, वैश्य र शूद्रका रूपमा चिनिन्छ भनेर। तर यसको विपरीत अर्को एउटा वर्णाश्रम प्रणाली छ जसलाई दिव्य वर्णाश्रम प्रणाली भनिन्छ, डिभाइन कास्टिजम भनिन्छ र यो कास्टिजमका संस्थापक हुनुहुन्छ साक्षात् भगवान श्रीकृष्ण र भगवत गीतामा तपाईँले यो पाउन सक्नुहुन्छ। त्यहाँ भगवान कृष्णले बताउनु भएको छ चतुर्वर्ण्यम मया सृष्टम गुण कर्म विभागश, कि चार वर्णहरू ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र यिनीहरूलाई गुण र कर्मका आधारमा चिन्नु है र यही सिस्टम मैले स्थापना गरेको छु
भनेर भगवान्ले भन्नुभएको छ। अब यो वर्णाश्रम सिस्टम जुन गुण र कर्मको आधारमा चिनिने यो चाहिँ कहिले पनि हटाउन सकिँदैन। किन भन्दा यो डिभाइन वर्णाश्रम हो, किनभने साक्षात शाश्वत भगवान्द्वारा स्थापित भएको भएर यो वर्णाश्रम सिस्टम सधैँ रहन्छ कि मान्छे गुणको आधारमा ब्राह्मण भएर चिनिन्छ। ब्राह्मण भनेको हाम्रो समाजमा चाहिँ यो टिकाटालो गर्ने अनि त्यसपछि पुरोहित गर्नेलाई मात्रै ब्राह्मण मानिन्छ। तर ब्राह्मण उसलाई मात्र भनिँदैन, गीताको आधारमा ब्राह्मण भनेको बौद्धिक वर्गलाई, बुद्धिजीवी वर्गलाई ब्राह्मण भनिन्छ। र यो समाज सारा विश्व, चाहे अमेरिका जानुहोस्, चाहे जापान जानुहोस्, चाहे जहाँसुकै जानुहोस्, ब्राह्मण वर्गहरू हुन्छन्, बौद्धिक वर्गहरू जहाँ पनि हुन्छन्। र त्यसै गरी प्रशासनिक वर्गलाई क्षेत्रीय वर्ग भनिन्छ। र प्रशासनिक वर्ग पनि यो संसारमा रहन्छन्, आफ्नो गुण कर्मले प्रशासन गरेका छन् र यिनीहरूलाई क्षेत्रीय भनिन्छ। यिनीहरू जहाँ पनि हुन्छन्, चाहे विश्वको जुनसुकै कुनामा पनि हुन्छन्। र वैश्य भनेको मर्कन्टाइल भनेको व्यापारी वर्गहरू पनि जहाँ पनि हुन्छ विश्वको जुनसुकै ठाउँमा। र शूद्र भनेको श्रमिक वर्गहरू पनि संसारमा जहाँ पनि हुन्छन्। यो केवल हिन्दू समाजमा मात्रै हुने होइन। हेर्नुहोस्, हो यो वर्णाश्रम प्रणाली जहाँ गुण र कर्मको आधारमा मनुष्यले आफ्नो जात प्रदर्शन गर्दछ, यो जहाँ पनि रहन्छ र यसलाई हटाउन कहिले सकिँदा पनि सकिँदैन। र यो शाश्वत रहन्छ। जसरी कम्प्युटर सिस्टम अथवा मोबाइलमा त्यो सफ्टवेयर हुन्छ नि, त्यसै गरेर यो हरेक मनुष्यमा यो सफ्टवेयर बनेर आउँदछ कि यो गुण लिएर मनुष्यले आउँदछ। को ब्राह्मण, को क्षेत्रीय, को वैश्य र को शूद्रका रूपमा उसले आफ्नो गुण, नेचुरल गुण लिएरै आएको हुन्छ र यो भने उसले कदापि हटाउन सक्दैन। र त्यसै गरी छुवाछुत पनि दुई किसिमको हुन्छ, एउटा आसुरी छुवाछुत र अर्को दिव्य छुवाछुत। आसुरी छुवाछुत भनेको जन्मको आधारमा छुवाछुत गर्ने, त तल्लो जातमा जन्मिस् तँलाई म छुन्न भन्ने, यसलाई आसुरी छुवाछुत भनिन्छ। र त्यसै गरी अर्को छुवाछुत छ दिव्य छुवाछुत। दिव्य छुवाछुत भनेको यो बुझ्नुपर्छ है प्यारा भक्त सजन, यो बुझ्नुपर्छ। दिव्य छुवाछुत भनेको चेतनाको आधारमा छुवाछुत गर्नेलाई दिव्य छुवाछुत भनिन्छ। र यो दिव्य छुवाछुत हामीले पालना गर्ने पर्छ। चेतनाको आधारमा छुवाछुत गर्नुपर्छ र यो सधैँभरि रहन्छ। किनभने नेचुरल्ली पनि हामीहरू देख्न सक्दछौँ उच्च चेतना भएका व्यक्तिहरू तल्लो चेतना भएका व्यक्तिहरूसँग घुलमिल हुन रुचाउँदैनन्। हायर कन्सियसनेस भएका व्यक्तिहरू हायर कन्सियसनेसकै बर्ड्स अफ द सेम फिदर टक टुगेदर भने जस्तै आफ्नै कन्सियसनेस लेभललाई उनीहरूले खोज्दछन्। त्यसै गरी लोवर कन्सियसनेसमा बसेका व्यक्तिहरूले लोवर कन्सियसनेसको एसोसिएसनलाई नै रोज्दछन्। हो यो कहिले पनि यसलाई हटाउन सकिँदैन। हो आसुरी छुवाछुतलाई हटाउनुपर्छ जन्मको आधारमा, तर चेतनाको आधारको जुन छुवाछुत छ यो कदापि हट्दैन। हरे कृष्ण, श्री राधे। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।